नमस्कार सगरमाथा विशेषमा स्वागत छ म रमेश वाग्ले दर्शकबिन सगरमाथा विशेषमा हरेक दिन फरक व्यक्तित्वसँग फरक विषयवस्तुमाथिको कुराकानी लिएर आउने क्रममा पछिल्लो समय हामी निरन्तर कोरोना विशेष लिएर आइरहेका छौँ र कार्यक्रम सगरमाथा विशेषलाई कोरोना विशेषकै रूपमा सञ्चालन पनि गरिरहेका छौँ कोरोना भाइरसले विश्वभर 21,90,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 1,47,000 भन्दा बढीले कोरोनाकै कारणले ज्यान गुमाइसकेको अवस्था छ थोरै खुसीको विषय एउटा मात्रै छ जहाँ यी संक्रमितमध्ये 5,53,000 भन्दा बढी चाहिँ निको भएर घर फर्कन पाएका छन् तर कोरोनाबाट निको हुन्छ यो रोगले कति खतरा पार्छ भन्ने आम सामान्य खालका रोगहरू जस्तो यो हेलचेक्राइ गर्ने र रोग प्रतिरोधी क्षमताले मात्रै लड्ने चिज रहेन यसमा शक्तिशाली भनिएका राज्यहरू पनि लड्न नसकेर हारलान् कि जस्तो देखिरहेको छ भने हाम्रो जस्तो राज्यको क्यापासिटी नै बढाउन नसकिरहेको र बढाउने प्रयत्न गरिरहेको अवस्थामा कोरोनासँग लड्न सहज छैन त्यसैले कोरोनाबाट जोगिनु नै हाम्रो लागि प्राथमिक विषय हो यस्तो बेलामा हामीले व्यवस्थापकीय रूपमा चाहिँ अलिकति कमजोरी देखिरहेका छौँ सत्तापक्ष र प्रतिपक्षका बिचमा समन्वय हुन सकिरहेको छैन एकअर्काले टिप्पणी गर्ने विषय बनिरहेको छ आजको विपदमा पनि अनि नागरिकहरू जो हरेक दिन ज्याला मजदुरी गरेर आफ्नो जीवन धानिरहेका हुन्छन् उनीहरूले ज्याला मजदुरी गर्न नपाएको पनि 3 हप्ता नागिसकेको छ यति बेला पनि कतिपय मानिसहरूले राहत पाएका छैनन् पाउनुपर्ने पक्षले अनि टाढाभन्दा टाढा पनि पैदल यात्रा गरेर हिँड्नुपर्ने अवस्था छ यस्तो अवस्थाको यो समस्याको समाधान गर्न चाहिँ सबैजना उत्तिकै जिम्मेवार हुनुपर्ने हो तर जिम्मेवारी बोध कम देखिएको छ जसले नागरिकका लागि राज्य छैन कि राज्य सँगसँगै संरक्षकहरू सबै गुमाएका हुन् कि आम नागरिकले चाहिँ भन्ने प्रश्न उठेको छ यो प्रश्न सत्तापक्षका लागि मात्रै होइन प्रतिपक्षका लागि पनि हो प्रतिपक्षले चाहिँ यसलाई कसरी हेर्ने र कसरी सम्बोधन गर्ने प्रयास गरिरहेको छ आज हामी नेपाली काङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य प्रदीप पौडेलसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ उहाँलाई स्वागत गरौँ स्वागत छ प्रदीप पौडेल कोरोनाबाट जोगिन के गरिराख्नु भएको छ आफूले व्यक्तिगत रूपमा चाहिँ मतलब यो अहिले त अब यही लकडाउनमा बस्ने यसलाई अनुशासित ढङ्गले पालना गर्ने अब त्यसपछि व्यक्तिगत रूपमा जुन जीवन पद्धतिलाई बदल्नु पर्ने सचेत हुनुपर्ने ती सबै कामहरू आफ्नो ढङ्गबाट गरिराखिएकै छ र अब यो कुरा हामीसँग सम्पर्क भएका अन्यहरूसँग पनि पुर्याउने टेलिफोनको माध्यमबाटै सम्पर्क गर्ने अहिले हाम्रो यस्तै चलिरहेको छ अब यो चाहिँ भयो व्यक्तिगत कुरा मैले सावधानी कसरी तपाईँले हेलचेक्राइ गरिराख्नु भएको छ भने अरूले किन गर्दैनन् भन्ने प्रश्न नआओस् भनेर मात्रै गरेको कुरा भयो तर अहिले आम नागरिकहरू जो साँच्चीकै समस्यामा छन् साँच्चीकै पीडित छन् जो ज्याला मजदुरी नगर्ने हो भनेदेखि त्यही दिनको चाहिँ बेलुकीको छाक कसरी टार्ने भन्ने समस्या भएको पनि वर्ग छ अहिले तेस्रो हप्ता पुरा गरेर चौथो हप्तामा प्रवेश गरिसक्यौँ हामीले लकडाउन भएर मानिसहरू हिँडुल गर्न समेत नपाएको उनीहरूका घरमा राहत पुग्ने परिस्थिति बनेको छैन एउटा अर्को उनीहरू यहाँ खान नपाउने भइसकेपछि कम्तीमा आफूले केही उत्पादन गरेको गाउँमा घरमा चाहिँ छ त्यहाँसम्म पुग्छौँ न भन्दा भनेर निस्किँदै गर्दाखेरि पनि कतिपय ठाउँमा पिटाइ खानुपर्ने परिस्थिति छ अनि पैदल यात्रा जानुपर्ने बाटामा होटल खुल्दैन भोकै हिँड्नुपर्ने यो परिस्थितिलाई सम्बोधन गर्नका लागि चाहिँ अभिभावक विहीन भए नागरिक भन्ने देखिन्छ यसमा सत्तापक्ष र प्रतिपक्षले निर्वाह गर्ने भूमिका चाहिँ के थियो मतलब यति बेला सत्तापक्ष र प्रतिपक्ष भन्ने कुरा हुन्छ जस्तो लाग्दैन यो चाहिँ अहिले हामी सबै मिलेर कोरोना विरुद्ध एकजुट हुनुपर्छ यो हाम्रो यो जुन नयाँ चुनौती हाम्रो सामु खडा भएको छ यसलाई सामना गर्नका निम्ति बृहत्तर रूपमा हाम्रा बिचमा एकता हुनुपर्छ सहकार्य हुनुपर्छ र त्यसको नेतृत्व सरकारले नै गर्नुपर्छ अहिले हाम्रो अभिभावक भनेको पनि सरकार हो सरकारले प्रभावकारी ढङ्गले काम गर्यो भने आम नागरिकहरू सुरक्षित हुन्छन् म पनि सुरक्षित हुन्छु सरकारले प्रभावकारी ढङ्गले काम गर्न सकेन भने त्यसको प्रभाव हामी सबैलाई पर्छ त्यसैले हाम्रो नेतृत्व सरकारले नै गर्ने हो यस्तो बेलामा सरकारले सफलतापूर्वक काम गरेन त्यसकारण यसको विकल्प खोजौँ भन्ने कुरै हुँदैन सरकारले कसरी प्रभावकारी ढङ्गले काम गर्न सक्छ त्यसमा आफू कहाँनिर सहयोगी हुन सकिन्छ अब अहिले हामीले चाहिँ विचार गर्नुपर्ने विषय त्यो हो त्यसैले सरकारले गरेका कतिपय कुराहरू राम्रा छन् तर सरकारले ध्यान नपुर्याएका थुप्रै कुराहरू छन् पहिला त यो सरकारले
अथवा हामीले यो कस्तो खालको समस्या हो यसको प्रभाव कहाँसम्म पुग्छ हैन अब यसलाई नियन्त्रण गर्नका निम्ति के गर्नुपर्छ यो चाहिँ जति यसको सबै पक्षबाट यसलाई सम्बोधन गर्नुपर्ने हो त्यो चाहिँ सम्बोधन भएको जस्तो देखिदैन अलि पहिले नै हामीले यसको तयारीका निम्ति धेरै कुराहरू गर्न सक्थ्यौँ जहिले चाहिँ बुआङमा चाइनामा यसको पहिलो केस देखियो त्यो बेलामा नै हामी सचेत हुनु पर्थ्यो तर त्यो बेलामा यहाँ नेपालमा सभामुख चयन गर्ने बेला कुरा कुरा साकसी भइरहेको थियो नेपालमा पहिलो केस देखिने बित्तिकै हामीले त्यो बेलामा सावधानी अप्नाउनु पर्ने थुप्रै विषयहरू थिए त्यो बेलामा वामदेव गौतम जिल्ला राष्ट्रिय सभामा लाने कि नलाने यहाँ झगडा चलिरहेको थियो त्यसैले यसका बारेमा यो चाहिँ स्वास्थ्य सामग्री ल्याउने बारेमा टेन्डर खोल्ने एउटा चर्चा भयो त्यति बेला नै हामीले त्यो प्रक्रियालाई अगाडि लिएर जान सकेको भए स्वास्थ्य सामग्रीको यस्तो धेरै अभाव हुन सक्दैन थियो त्यस कारणले चाहिँ हामीले समयमा सावधानी नअपनाएका कारणले यो कोरोना मुक्त देश हो पनि भनियो होइन त्यसरी त्यस्तो हावागफ पनि यहाँ भयो त्यसरी त्यस्तो भएको कारणले समस्याहरू थुप्रै भए र अहिले पछिल्लो समय पनि आज लकडाउन भएको 23 दिन हो लकडाउन चाहिँ थोरै समयमा धेरै तयारी गर्नका निम्ति गरिन्छ 24 दिन आज 24 दिन भयो थोरै समयमा धेरै तयारी गर्नका निम्ति गरिन्छ त्यसैले हामीले चाहिँ लकडाउन निरन्तर रूपमा गरिरहेर त्यसको समयावधि सकियो फेरि थप्दै जाँदा चाहिँ त्रास मात्रै बढ्छ तर लकडाउनको निरन्तरता दिँदा तयारी के भइरहेको छ त जनतालाई आश्वस्त गर्नुपर्छ अब मान्छेको घरमा दैनिक अहिले चाहिँ नागरिकहरू आश्वस्त हुन सकेका छैन आश्वस्त हुन सक्ने अवस्था छैन किनकि दैनिक उपभोग्य सामग्रीहरू सबैको घरमा सकिँदै गइरहेको स्थिति छ पैसा हुनेले पनि किनेर खान सक्ने अवस्था छैन उपचारमा पहुँच पुगेको छैन सरकारले जतिसुकै राहतको कुरा गरे पनि यो चाहिँ लक्षित समूहलाई तपाईँको 15-20% बढी राहत पुग्न सकेको छैन जस्तै तपाईँले अघि नै उठाउनु भयो यहाँबाट तपाईँको चाहिँ 500-600 किलोमिटर मान्छे हिँडेर जान सोलुखुम्बुबाट कैलालीसम्म हिँडेर गइरहेको अब त्यो मान्छे रहरले गएको त होइन नि जहाँ थियो त्यहीँ राहत उसले पाउने अवस्था भएको भए त कोही पनि जाँदैन थियो नि यहाँ राहत पनि प्राप्त भएन खाँदै नखाई भोकभोकै अभावमा मर्नुभन्दा कमसेकम परिवारलाई भेट्न सकिन्छ कि भनेर यहाँबाट अथवा जहाँ कहीँबाट पनि झोली कुम्लु कसेर चाहिँ मान्छेहरू हिँड्ने आँट गरेको छ अब उनीहरू गएका छन् खाना पनि समूहमै खाएका छन् होइन बेलुका चाहिँ कहीँ थाकेर बस्दा पनि समूहमै बसेका छन् होइन अब त्यसले चाहिँ सङ्क्रमण फैलाउँदैन भनेर भन्न सकिन्छ बरु सरकारले जोखिम त थप बढिराखेको छ बरु सरकारले के गर्न सक्थ्यो भने अब सुरक्षित ढङ्गले कसलाई कहाँ पुर्याइदिनु पर्ने हो त्यसको प्रबन्ध सरकारले गर्नु पर्थ्यो त्यसैले त्यो प्रबन्ध नगरेका कारणले यसरी पैदल यात्रुहरू बढे जसले गर्दा चाहिँ अझ बढी असुरक्षित हुने स्थिति भयो एउटा विषय अहिले त तपाईँ सामाजिक सञ्जाललाई पनि ध्यान दिनुहुन्छ सामाजिक सञ्जालमा हुने टिप्पणी कस्ता छन् भनेदेखि चुनाव आएको भएदेखि यहाँ भएका नागरिक कसले बढी लाने भनेर ताना तान हुन्थ्यो यी नागरिकहरू बाटामा भोको परे भनेर सुनिने होइन कि उनीहरूले के खान्छन् भनेर सोधेर खुवाइन्थ्यो आजको दिनमा चाहिँ उनीहरू बाटोमा हिँड्दाखेरि चिउरा समेत नपाएर भोकै बस्नुपर्ने पानी समेत नपाएर खोलाको पानी खानुपर्ने प्रदूषित पानी खानुपर्ने उनीहरू त कोरोनाले होइन अरू सङ्क्रमणले पो खतरामा पर्छन् कि भन्ने जोखिम बढिरहेको छ मतलब यो अब निर्वाचनको कुरासँग तुलना गरेर भन्ने कुरा होइन यो कस्तो हुन्छ भने सङ्कट विभिन्न खाले हुन्छन् जस्तै भूकम्प आएको थियो नेपालमा सबै मान्छे भूकम्पबाट प्रभावित थिएनन् केही मान्छे थिए अप्रभावित मान्छेहरूले प्रभावित मान्छेहरूलाई सहयोग गर्ने स्थिति थियो तर अहिले त अप्रभावित कोही पनि भएन यो कोरोनाबाट सबै प्रभावित हुने स्थिति भयो त्यस हुनाले चाहिँ सबैले मन फुकाएर आफूलाई जोखिममा राखेर सहयोग गर्छ भन्ने छैन एउटा विषय भयो त्यसकारण यसमा राज्य बढी सक्रिय हुनुपर्छ किनभने राज्यले आफ्ना नागरिकका प्रतिको जाहिर दायित्व जे हो त्यो दायित्व महसुस गरेर काम गर्नुपर्छ त्यसैले यो सन्दर्भमा जस्तै यो मजदुर समुदाय तपाईँको विपन्न समुदाय अपाङ्ग समुदाय यो समुदायलाई राज्यले राहतको प्रबन्ध व्यवस्थित ढङ्गले गर्न सक्नु पर्थ्यो राहतको प्रबन्ध व्यवस्थित ढङ्गले हुन नसकेका कारणले यो पैदल यात्रीहरू बढ्ने अथवा यो खालको समस्या आएको सरकार भन्यो राज्यले त विपन्न ज्याला मजदुरी गरेर खाने अति विपन्नहरू जो भरेदेखि भोलिदेखि के खाने भन्ने परिस्थितिका छन् उनीहरूको छनौट गर्ने जिम्मा र राहत वितरणको जिम्मा स्थानीय तहको पनि ओडा लगाइदिएको छ तर हामीले समाचार बजाइरहेका छौँ कि डडेलधुराको कन्याबधुराका हलिया समुदायले आजसम्म राहत भनेको के हो भन्ने कुराको
जानकारी उनीहरुले एकै कोटा प्रति व्यक्ति एकै कोटाको दरले मास्क पाएका छन् र हात धुनका लागि एउटा साबुन पाएका छन् यो तीन हप्तामा मतलब यो राहतको कुनै निश्चित मापदण्ड छैन यो चाहिँ जसको हातमा डाडु पनियो छ त्यसैले आफ्नो इच्छा अनुसार मन लाग्दी गरेको कयौं घटनाहरु पनि छन् छन् खासमा हाम्रो यी विगतमा पनि भएका हुन् कि तर यति बेला चाहिँ प्रतिपक्षको भूमिका खोज्ने भनेको चाहिँ राहत त दिने कति दिने एउटा व्यक्ति बाँच्नको लागि कति चाहिन्छ उसलाई कति दिन बाँच्ने गरी दिने र भोलि थप्ने या उसलाई चाहिँ यो लकडाउन सकिसकेपछि पनि खाना बस्न पुग्ने गरी दिने त्यसको मापदण्ड बनाउनको लागि त प्रतिपक्षले प्रश्न उठाउँछ होला हैन त्यो त सरकारले त्यो ढंगको सहयोग खोजेको स्थिति पनि छैन हैन यो बीचमा चाहिँ तपाईको यो सर्वदलीय संयन्त्र बनाउने भन्ने चर्चा पनि आयो अब त्यो संवैधानिक व्यवस्थाले त्यसलाई अनिवार्य गरेको छैन हैन त्यो चाहिँ एउटा शीर्ष नेतृत्वको सिन्डिकेट स्थापित गरिरहनु पर्छ भन्ने पनि होइन तर कुरा के हो भने हामीले सरकारलाई हाम्रा कुरा कसरी भन्ने त सामाजिक सञ्जालमा लेखेर प्रधानमन्त्री र चाहिँ यो संयन्त्रको संयोजकलाई त्यहाँ चाहिँ कोड गरेर मेन्सन गरेर पठाइदिँदा मात्रै यो कुरा सुनिने अवस्था देखिएन जस्तै तपाईले भन्नु भएको कुरा राहतमा विभेद भयो यो कस्तो छ भने नेपाली समाज कस्तो भयो भने एकदमै ज्यादा राजनीतिकरण भयो अहिले चुनाव जितेको मान्छेले अब आउने चुनावको चिन्तन गरिरहेको स्थिति छ अब आउने चुनावमा मलाई यसले भोट दिन्छ कि दिन्न यसलाई भोट दिलाउनका निम्ति कसरी खुशी बनाउन सकिन्छ त्यसको आधारमा पनि राहत वितरण भइरहेको छ पहिलेका चुनावमा मलाई भोट दिएको थियो कि थिएन भन्ने आधारमा नि राहत वितरण भइरहेको छ त्यसैले यसको एउटा निश्चित मापदण्ड सरकारले बनाउनु पर्थ्यो त्यो मापदण्डभित्र परेका सबै मान्छेहरूलाई राहत दिने व्यवस्था सरकारले गर्नु पर्थ्यो त्यस्तो भएको देखिदैन सरकारले पनि आफ्नो सत्ताको प्रयोग आफ्नाहरूलाई मात्रै चाहिँ बढी उपयोगी हुने गरी गरेको जस्तो देखिन्छ तर एउटा विषय दोस्रो विषय चाहिँ पर्याप्त राहत उपलब्ध गराइएको छैन स्थानीय तहलाई जिम्मा दिए पनि तिमीले गर भनेर भन्ने तर स्थानीय तहलाई त्यसको रिसोर्स त दिनु पर्यो होइन त्यो स्थानीय तहले पर्याप्त रिसोर्स प्राप्त गरेको स्थिति छैन स्थानीय तहमा वडाले चाहिँ तपाईँ कसलाई राहत चाहिएको छ तपाईँले चाहिँ वडा कार्यालयमा आएर निवेदन दिनुहोला अथवा नाम टिपाउनु होला होइन नाम टिपाए जति सबैलाई वडाले चाहिँ राहत दिन सकिरहेको छैन राज्यसँग विपन्न को हो त्यस्तो तथ्याङ्क पनि छैन एकदमै घर हुने चाहिँ एकदम किनेर खान सक्नेले पनि राहत लिइरहेको स्थिति छ त्यसैले यो पक्षमा सरकारले कुनै पनि गृह कार्य गरेको यसलाई गम्भीर ढङ्गले लिएको पाइँदैन सरकारका मन्त्रीहरू पनि यत्रो ठुलो राज्यको विपत्ति छ ठुल्ठुला शक्ति राष्ट्रहरू पनि आफै सङ्कटमा फसेर डब्लुएचओ जस्ता अन्तर्राष्ट्रिय संस्थालाई दिँदै आएको सहयोग समेत रोकिरहेको अवस्था छ त्यहाँ टिप्पणी जे भए पनि त्यो राज्यको क्यापासिटीसँग जोडिने कुरा हो हामी त अहिले 700 को हाराहारीमा आइसियु बेड छन् अस्पतालका बेडको सङ्ख्या हेर्ने भने त्यस्तै एउटा अपुग हुने अवस्था छ अनि हाम्रो स्वास्थ्य क्षेत्रको क्षमता पनि वृद्धि भएको छैन बजेट पनि स्वास्थ्य क्षेत्रमा कम छ यस्तो बेलामा यो राष्ट्रिय विपत्ति अन्तर्राष्ट्रिय विपत्तिको रूपमा छ हामीले राष्ट्रिय विपत्तिको रूपमा यसको समाधान गर्नु छ यस्तो बेला त प्रतिपक्षको सहयोग महत्त्वपूर्ण हुने होइन यसमा यस्तो छ रमेशजी क्षमताको हिसाबले हेर्ने हो भने हामीसँग तुलनै हुन नसक्ने हामी उनीहरूसँग तुलनै हुन नसक्ने स्थितिका देशहरू पनि यो विपत्तिबाट एकदमै धेरै प्रताडित भएको स्थिति छ अमेरिका युरोप होइन चाहिँ हामीभन्दा क्षमताको हिसाबले उनीहरू धेरै अगाडि छन् हामीलाई डब्लुएचओले एकदम जोखिम भएको देश भनेर धेरै पहिले भनिदिएको थियो होइन तैपनि हामीले त्यो कुरालाई खासै ख्याल गरेनौँ डब्लुएचओले जोखिम छ भन्यो हामीले के भन्यौँ भने कोरोना मुक्त देश हो संसारका मान्छे घुम्न आउनुहोस् भनेर भन्यौँ त्यसैले यसको सेन्सिटिभनेसलाई हामीले नबुझेको एउटा विषय बुझ्न ढिलो भयो दोस्रो विषय मैले यसो भनिरहँदा प्रतिपक्षको एउटा जिम्मेवार व्यक्तिले सरकारको विरोध गर्यो भनेर बुझ्नु हुँदैन अघि नै पनि मैले भने हाम्रो प्रधानमन्त्रीले जति क्षमता देखाउनु भयो त्यति मलाई फाइदा हुन्छ हाम्रो प्रधानमन्त्री अथवा यो सरकार जति यो मामिलामा सफल भयो त्यति मलाई फाइदा हुन्छ मैले अर्को चुनावमा यो पार्टीसँग प्रतिस्पर्धा गर्नुपर्छ त्यसको आधारमा यो सरकार विफल भइदियोस् भनेर मैले कल्पना कामना गरेको छैन त्यो मैले गर्दा मै आफै जोखिममा पर्छु त्यसैले यो सरकार यो मामिलामा यो सफल भइदियोस् किनकि म आफूलाई सुरक्षित राख्न चाहन्छु म आफूलाई सुरक्षित राख्न पनि सरकार सफल भइदियोस् भन्ने मेरो काम छ त्यसैले प्रतिपक्षले सरकारलाई असहयोग गर्ने कुनै कुरै हुँदैन कुनै कुरामा पनि असहयोग गरेको छैन तर सरकारले सहयोग खोजेको केमा हो सरकारले सहयोग खोजेको कुरा पनि निश्चित हुनु पर्यो सरकारले कहाँनिर सहयोग लिन चाहेको छ अब सरकारले प्रतिपक्षको मात्रै होइन बुद्धिजीवीको विज्ञहरूको प्राविधिकहरूको कसैको पनि सहयोग लिन खोजेको जस्तो देखिँदैन त्यो चाहिँ कसरी
अनि अब जस्तै यो सरकार त राजनीतिक नेतृत्व हो यो राजनीतिक नेतृत्वले विज्ञहरूलाई प्राविधिकहरूलाई यो राजनीतिक नेतृत्वलाई भन्दा त यो विषयमा विज्ञ र प्राविधिकहरूलाई जानकारी बढी हुन्छ नि तपाईको कृषिमा किसानहरूले उत्पादन गरिरहेको सामग्री सम्पूर्ण रूपमा खेरा गरिरहेको छ त्यही सामान काठमाडौँमा अथवा ठूला शहरहरूमा एकदमै धेरै अभाव छ यसको समन्वय गरेर त्यो सामान खेरा जान नदिने उपभोक्ता कहाँ पुर्याउने काम सरकारले गर्नु पर्दैन कृषि कृषकहरूलाई क्षतिपूर्ति दिने काम सरकारले गर्नु पर्दैन त्यसैले सरकार होइन क्षतिपूर्ति त भोलिका दिनमा सोचौँला आजको दिन चाहिँ उत्पादन भएको चाहिँ नष्ट हुन आजकै दिनमा पनि त्यो किसान सर्भाइभ गर्न सक्ने स्थितिमै छैन भोलिको दिनमा सोचेर हुँदैन आज रकमान्तर गरेर चाहिँ यस्ता समस्याहरू समाधान गर्न सकिन्छ नेपालमा रिसोर्स नभएको होइन खालि शीर्षक परिवर्तन गरेर कोरोना केन्द्रित गर्नु पर्यो त्यसको लागि अर्थविज्ञहरू होइन आर्थिक विज्ञहरूलाई राखेर सरकारले परामर्श गर्नु पर्यो होइन विज्ञहरूको अब यहाँ त कोरोनाको संक्रमण फैलिराखेको अवस्था छ हामी कहाँ पनि कोरोना भित्रीको यति बेला माइक्रोबायोलोजिस्टहरू जो कोरोनाका विषयमा अथवा यी भाइरसका विषयमा अध्ययन गर्नका लागि विज्ञहरू हुन् उनीहरूका लागि कुनै संयन्त्र मार्फत तिमीहरू यो काम गर भनेर छुट्टै छलफल गरेको जिम्मेवारी दिएको देखिँदैन जनस्वास्थ्यका ठुल्ठुला राजनीतिक नियुक्तिहरू पनि हुन्छन् जनस्वास्थ्यको विभाग मार्फत काम पनि भइरहेको छ तर जनस्वास्थ्य क्षेत्रमा चाहिँ के गर्ने त अब हामीले एपिडेमिक भयो यो भोलिका दिनमा भनेदेखि हामीले यसको समाधान कसरी गर्ने भनेर ती संयन्त्रहरूलाई अनुसन्धान गर्ने र गृह कार्य गरेर कार्ययोजना बनाउने कुरा चाहिँ त्यो पनि नभएको जस्तो देखिन्छ यस्तो बेला त प्रतिपक्षले यी विषयमा काम गर भनेर छनौट गर्दै सुझाव दिँदै गर्दाखेरि पनि हुन्थ्यो मतलब हामीले यस्ता सुझावहरू थुप्रै दिएका छौँ तर मैले माध्यम के हो होइन कुन माध्यमले सुझाव दिँदा प्रभावकारी हुन्छ भन्ने त्यो विषय एउटा होला हामीले यी कुराहरू बढी सामाजिक सञ्जाल मार्फत ल्याएका छौँ हाम्रो चाहिँ संस्थागत हिसाबले विज्ञप्तिहरू दिने विज्ञप्तिहरू मार्फत यी कुराहरू ल्याउने र सम्बन्धित अधिकारीलाई यो कुराको जानकारी गराउने कुरा हामीले आफ्नो ठाउँबाट गरेका छौँ अब यो कोरोना प्रकोपको सन्दर्भमा हामीले हाम्रो सङ्गठनलाई पूर्ण रूपमा परिचालन गरेर चाहिँ जागरण सिर्जना गर्ने अथवा यो बिचमा हाम्रो तर्फबाट हुनसक्ने सहयोग सङ्गठनको परिचालन गरेर भएको छ छैन त्यो हामीले एउटा समीक्षा गर्ने विषय हुनसक्छ तर सरकारलाई सुझाव दिने सवालमा हामीले प्रशस्त कामहरू गरेका छौँ तर सरकार यो कुनै पनि कुरा सुन्दैन सरकार चाहिँ एक खालको अहिले पनि अहङ्कार बोध गरे जस्तो देखिन्छ अहिले पनि विज्ञ अथवा हामीले जति कसैले पनि जानेको छैन भन्ने त्यस्तो खालको अहङ्कार प्रदर्शन गरेको हामीले पाउँछौँ होइन मन्त्रीहरूको रवैया हेर्दा होइन तपाईँको प्रधानमन्त्रीको रवैया हेर्दा त्यो चाहिँ कसैको पनि सुझावलाई ग्रहण गरे जस्तो देखिँदैन जस्तै भारतको प्रधानमन्त्रीले के भन्नुभयो भने अब यो कोरोनाको चाहिँ औषधि पत्ता लगाउनका निम्ति उहाँले वैज्ञानिकहरूलाई आह्वान गर्नुभयो होइन अनुसन्धानकर्ताहरूलाई आह्वान गर्नुभयो नेपालमा त्यसरी बुद्धिजीवीहरूलाई विज्ञहरूलाई एकदमै प्राथमिकतामा राखेर त्यो ढङ्गबाट चाहिँ रेस्पोन्स गरेको आजसम्म सरकारले कहीँ कतै पाइएको छैन होइन तपाईँको चाहिँ आयुर्वेद क्षेत्रमा त्यो कुराका निम्ति एक खालको गृह कार्य गर्न सकिन्छ होइन अरू पक्षमा पनि विज्ञहरूसँग परामर्श गरेर सल्लाह लिन सक्छ नि सरकारले जस्तै यो चाहिँ यो परीक्षणको राम्रो सामान कहाँ पाइन्छ त्यहाँबाट ल्याउन प्रयत्न गर्न सकिन्छ अन्त देशहरूमा विकसित देशहरूमा यसका विरुद्ध लड्नका निम्ति कस्तो खाले चाहिँ अभ्यासहरू भइरहेको छ त्यसको पनि अनुसन्धान गर्न सकिन्छ त्यसको आधारमा हामीले चाहिँ अथवा उनीहरूले गरेका प्रयासहरू कहाँनिर असफल भयो कहाँनिर असफल सकिन्छ होइन त्यहाँबाट सिक्न सकिन्छ त्यसैले त्यो ढङ्गबाट सरकारले मेकानिजम बनाएको देखिँदैन अनि सरकारी संयन्त्रहरूलाई पनि सरकारले प्रयोग गर्न सकेको देखिँदैन अब हामी तेस्रो हप्ता पुरा गरेर चौथो हप्तामा लकडाउनकै चौथो हप्तामा छौँ यो अवधिमा चाहिँ आम नागरिकको अपेक्षा चाहिँ परीक्षणका हिसाबले पनि मासमा जान सक्नु पर्थ्यो र त्यो बाहिरबाट आएका सङ्क्रमणको जोखिम भएका मानिसहरूको परीक्षण सकिनु पर्थ्यो जसले गर्दा चाहिँ आम मानिसहरूमा अब छ भनेदेखि यी क्षेत्रहरूमा कोरोनाको सङ्क्रमण छ ती क्षेत्रहरू लकडाउन गरौँ यी क्षेत्रमा छैन ती क्षेत्रमा अलिकति सचेत हुँदै खुकुलो बनाउँदै जाउँ त्यो खालको तयारी होला यति बेलासम्म भन्ने थियो अहिलेसम्म त्यस्तो खालको वातावरण बन्न सकेन तपाईँहरूले प्रश्नै उठाउँदाखेरि पनि त्यो ढङ्गले चाहिँ नउठाइदिएको हो कि हामीसम्म पनि सुन्नका लागि चाहिँ अप्ठ्यारो भएको हो कि
के हो खास मतलब यसलाई नकारात्मक ढंगले सन्देश जाने गरी धेरै चाहिँ प्रश्नहरु स्वाभाविक हुन्न भन्ने पनि हामीलाई एउटा चरणसम्म लागेको हो तर अब हामी त्यो चरणबाट पनि गुज्रिसकेका छौं किनकि 24औं दिनसम्म जुन ढंगले तयारी हुनुपर्ने हो त्यो ढंगले तयारी भएको छैन सरकारले आदेश दियो लकडाउन लागू भयो त्यो भन्दा बाहेक त सरकारले अरु कुनै काम गरेको छैन त्यसैले चाहिँ अहिले चाहिँ तपाईको सामानहरुको आपूर्ति व्यवस्था उपचारको व्यवस्था राहतको व्यवस्था परीक्षणको व्यवस्था हैन यो सबै कुरा एकदम स्पिडमा अगाडि बढ्नु पर्थ्यो किनकि यो 24 दिन भनेको चाहिँ छोटो समय होइन यस्तो क्रिटिकल अवस्थामा हामीले 24 दिन प्राप्त गर्ने भनेको चाहिँ अलिकति तयारीका निम्ति हामीलाई पुग्ने नै समय हो होइन हामी तयारी गर्थ्यौं भने देखि त माघ 10 यताको पुरै अवधि थियो मतलब त्यसम्म पनि नजाउ सरकारले त्यो चरणमा त धेरै कमी कमजोरीहरु गरेको छ तर लकडाउन जहिले देखि लागू भयो त्योपछि पनि आवश्यक तयारी हुने सन्दर्भमा 24 दिन अगाडि कतिपय कुराहरु जस्तो थियो अहिले पनि त्यस्तै छ हैन अब यो परीक्षणको एकदमै स्पिड बढाएर हामीले बढी भन्दा बढी परीक्षण गर्न चाहन्छौं हैन परीक्षणकै कुरा गर्दाखेरि पनि राज्यसँग के छ भन्ने चीज थाहा पाउन पनि धेरै समय लाग्यो के यहाँ पीसीआर मेसिन रहिस नि त एकै चोटीमा 96 97 जनाको परीक्षण गर्न सक्ने क्षमताको त त्यसको परिचालन गर्न पनि हामीलाई 2 हप्ता भन्दा बढी लाग्यो मैले अघि नै पनि भने राज्यका सम्पूर्ण संरचनाहरू स्रोतहरू नै सरकारले परिचालन गर्न सकिरहेको छैन हैन हामीसँग छदै छैन क्षमतै छैन साधनै छैन त्यो अवस्था भनेको एउटा कुरा हो तर हामीसँग क्षमता यो अवस्थाको होइन यो भन्दा बढी क्षमता छ तर त्यसलाई परिचालन गर्न सक्नु पर्यो त्यसको निम्ति राजनीतिक नेतृत्वले सल्लाह त लिन सक्नु पर्यो नि विज्ञहरूको सल्लाह लिन सक्नु पर्यो हैन चाहिँ स्वास्थ्य मन्त्रालय भित्रका अस्पतालहरुमा कस्ता खालका चाहिँ इक्विपमेन्टहरु छन् हैन तपाईको चाहिँ देशको आर्थिक चाहिँ स्थिति के हो कुन-कुन विषयका शीर्षकका रकमहरुलाई विषयान्तर गर्न सकिन्छ खर्च गर्न सकिन्छ हैन तपाईको चाहिँ इक्विपमेन्टहरु कहाँबाट ल्याउँदा राम्रो हुन्छ कस्ता खालका इक्विपमेन्टहरु ल्याउनु पर्छ परीक्षण प्रणाली कस्तो विकास गर्नुपर्छ यो सबै कुराका बारेमा सरकारले धेरै पहिले तपाईको चाहिँ लकडाउन गर्नेबित्तिकै यो प्रक्रियालाई अगाडि लिएर जान सक्थ्यो आजसम्म खासमा सरकारले चाहिँ इक्विपमेन्ट नै ल्याउन सकेको छैन पहिलो सरकारले चाहिँ जुन इक्विपमेन्ट ल्याउने भनेर चाहिँ टेन्डर गर्यो अथवा जसलाई छनोट गर्यो हैन त्यो गलत रहेछ भनेर सरकार आफैले खारेज गर्यो अब सरकार आफैले गलत हो भनेर चाहिँ खारेज गरेको निर्णय कसबाट भयो किन भयो त्यसमा को समावेश भए त्यसको छानबिन गर्न पनि सरकारले आवश्यक देखेन त्यस्तो पहिलो त्यो त प्रारम्भिक बिन्दु थियो किनभने प्रधानमन्त्री माथि भरोसा बढ्न सकेन भने मैले प्रधानमन्त्रीलाई अभिभावक स्वीकार्न सक्दिन यस्तो बेलामा पनि स्वार्थलिप्त भएर काम गर्ने हो भने त्यो यो अहिले चाहिँ जनताको नेतृत्व गर्न अथवा यो विपदको नेतृत्व गर्न सकिदैन त्यसैले त्यो एउटा गम्भीर घटना थियो त्यसको छानबिन गरेर जो कोहीलाई पनि प्रधानमन्त्रीले कारवाही गर्न सक्नु पर्थ्यो नागरिकले आश्वस्त पार्नु पर्थ्यो कि अब कुनै पनि खरीद कुनै पनि नागरिकका नाममा गरिने काममा भ्रष्टाचार हुँदैन हुँदैन भनेर प्रधानमन्त्रीले आश्वस्त गर्न सक्थ्यो त्यसले चाहिँ जनताप्रति उहाँको विश्वास बढाउन सक्थ्यो तर उहाँ त्यसमा सुक्नु भयो त्यो भन्दा पछाडी सामान खरीद गर्ने प्रक्रिया अझ ढिलो भइरहेको छ हैन अहिलेसम्म त्यस पछाडि चाहिँ हामीलाई आवश्यक सामान हामीले प्राप्त गर्न सकेका छैनौँ त्यसले के गरिरहेको छ भने परीक्षण एकदमै ढिलो भइरहेको छ यो ढङ्गको परीक्षण प्रणालीले हामीले चाहिँ यो चुनौतीको सामना गर्न सक्दैन अहिले त ऱ्यापिड टेस्ट गरिरहेका छौँ हामीले ऱ्यापिड डायग्नोसिस टेस्ट जुन सहज रहेछ दुर्गम दुर्गममा पुगेर टेस्ट गर्नको लागि पनि तर त्यसमा पोजिटिभ देखिएकाहरू पनि फेरि पिसिआरमा आएर जनस्वास्थ्य प्रयोगशालामा आएर परीक्षण गर्दाखेरि चाहिँ नेगेटिभ अथवा कोरोना देखिएका व्यक्तिहरू होइन रहेछ भन्ने परिणत भएको छ यो त देखिएकाहरू होइन रहेछ भन्ने खुसीको कुरा तर हो रहेछ भनेर ल्याएर यहाँ देखिएन अथवा पोजिटिभलाई चाहिँ नेगेटिभ देखाइदियो र ऊ ढुक्कले गाउँ गाउँमा घुमिदियो भनेदेखि त सङ्क्रमण त मासमा जान सक्छ मतलब त्यो खतराको समाधान गर्ने रणनीतिक रूपमा पनि अलिकति ल्याक भइरहेछ कि मतलब हामीले चाहिँ प्राथमिकता चाहिँ पिसिआर परीक्षण प्रणालीलाई नै दिनुपर्थ्यो तर यो के भइरहेको छ भने पछिल्लो समय 5 दिन अगाडि पिसिआर प्रविधिबाट जतिलाई परीक्षण गरिन्थ्यो आज त्यो सङ्ख्या घटेको छ
rapid test भइरहेको छ भनेर त्यो संख्यालाई चाहिँ घटाइएको अथवा त्यसलाई प्राथमिकतामा राखिएको छैन rapid test भएर तपाईले भन्नुभएको जस्तो कसैलाई negative देखियो हैन त्यो त पोजिटिभ पठाइयो त्यो पोजिटिभ भएको पनि negative देखिन सक्दो रहेछ negative भएको पनि positive हुन सक्दो रहेछ त्यसैले त्यो धेरै भरपर्दो रहेनछ त्यसैले जो negative भएको लक्षण देखिएको तर rapid test पछि negative भएको व्यक्तिता अब मलाई रहिन्छ भनेर ढुक्क भइरहन्छ तर उलाई हुन सक्ने सम्भावना हुन्छ त्यसैले हामीले PCR प्रणालीबाटै चाहिँ हामीले परीक्षण बढाउन सक्नु पर्छ यो चाहिँ पछिल्लो दिनमा त्यो घटेको छ त्यसैले यो दोस्रो चरणको परीक्षण प्रक्रियाबाट हामी अगाडि जान खोज्दा पहिलो चरणमै नै धेरै विश्वसनीय हुन सकेन त्यसैले र्यापिड टेस्ट प्रणाली रोकौं भन्न खोजेको होइन यसको कुनै अर्थ छैन भन्न खोजेको पनि होइन तर त्यसमा भर परेर चाहिँ जोखिम नबढाऊ जोखिम नबढाऊ त्यसैले चाहिँ हामीले एकदम जोखिम मुक्त हुने गरी परीक्षण प्रणाली बढाउन जरुरी छ अब हामीले थोरै समय अगाडि भूकम्पको एउटा विपत्तिको सामना गर्यौं त्यसबाट करिब करिब पुरै त निस्किसकेका छैनौं निस्किने चरणमा थियौं अर्को महाविपत्तिमा परेका छौं हामी व्यवस्थापनको हिसाबले त्यति बेलाको र अहिलेको तुलना गरेर त्यसका राम्रा पक्ष अगाडि बढाउन सकिने ठाउँहरू छन् भने के सुझाव हुन सक्छ तपाईको मलाई भूकम्प र यो समस्या यो तुलना हुनै नसक्ने विषय हो भूकम्प चाहिँ होइन यसमा भूकम्पमा भएको क्षति र अहिलेका लागि मानिसहरू सतर्क हुनुपर्ने कुरा चाहिँ मतलब तुलना गरिदैन तर व्यवस्थापकीय तुलना त व्यवस्थापकीय पक्षमा जस्तै त्यो बेलामा प्रधानमन्त्रीले त्यो बेलामा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो सबैको सहमतिका साथ अगाडि जाने प्रयत्न उहाँले गर्नु भएको थियो त्यति बेलाको प्रतिपक्ष पनि संयन्त्रमा बसेर अब प्रतिपक्ष र सत्तापक्ष छैन भनेर संसदमा भाषण गरेर मेरो विचारमा त्यो बेलामा चाहिँ प्रतिपक्षी तत्कालीन नेकपा एमाले थियो हैन त्यसैले एमाले अथवा सबै राजनीतिक दल त्यति बेला माओवादी केन्द्र प्रतिपक्षमा एमाले र कांग्रेस माओवादी केन्द्र अब मतलब यो सबैलाई समेटेर अगाडि जाने प्रयत्न त्यो बेलाको नेतृत्वले गरेको थियो अहिलेको नेतृत्वले एकदमै धेरै इग्नोर गरेको जस्तो देखिन्छ हैन अब त्यो भनेर चाहिँ प्रधानमन्त्रीको नेतृत्व अस्वीकार्य छ त्यस्तो भन्न खोजेको होइन तर उहाँकै नेतृत्वमा सबैलाई समेटेर सबैको साथ सहयोग लिएर अगाडि बढ्नु पर्ने आजको आवश्यकता हो त्यसैले राज्यका सम्पूर्ण स्रोतहरूलाई परिचालन गर्ने सम्पूर्ण साधनहरूलाई उपयोग गर्ने मूल कुरा त स्रोतको पहिचान गर्नु पर्यो के हाम्रो क्षमता कति हो हामीसँग स्रोत कति छ त्यसको वैकल्पिक व्यवस्थापन के हुन सक्छ जस्ता विषयहरूमा बृहत छलफल र तयारी गरेर हामी एउटा हाम्रो क्यापेसिटी यति हो योभन्दा बढ्ता चाहिँ हामी गर्न सक्ने छैनौँ है नागरिकले पनि थाहा पाउँछ नि यसभन्दा बढ्ता गयौँ भनेदेखि हामी आफै सुरक्षित हुनुपर्छ आफूले सक्नेभन्दा बढ्ता अथवा राज्यले यति गरिसकेपछि त्यहाँभन्दा बढ्ता हामीले अपेक्षा गर्नु हुँदैन नागरिकमा पनि त्यो एउटा भावना विकास हुन्थ्यो होला आश्वस्त हुन्थ्यो होला नि यतिसम्म चाहिँ राज्यले गर्छ त्यो गराउनको लागि चाहिँ सरकार त असफल भएको होला अथवा ऊ गर्दै होला जानकारी नभएको होला प्रतिपक्षले यी कुराहरूमा प्रश्न उठाउने छलफल गर्ने र नागरिक स्तरमा चाहिँ सरकारले यसो गर्दैछ है तपाईँ नहातिनुहोस् भन्न सक्नुपर्ने त्यो चाहिँ अवस्था निर्माण भएन मतलब त्यो हामीले तपाईँले भन्नुभएको एउटा के कुरासँग म सहमत छु भने हामीले पनि आफ्ना बैठकहरू आफू सुरक्षित भएर बैठकहरू सम्पन्न गर्ने र संस्थागत हिसाबले निर्णयहरू बाहिर ल्याउने हामीले पनि कोसिस गर्नुपर्छ अहिले चाहिँ कस्तो भइरहेको छ भने हामी आफै चाहिँ योसँग एकदमै धेरै डराएर चाहिँ बाहिर एक्सपोज हुनै नसकेको आफ्ना गतिविधिहरू नै गर्न नसकेको त्यस्तो खालको परिस्थिति पनि देखिएको छ यसलाई हामीले करेक्सन गर्नुपर्छ र दोस्रो कुरा चाहिँ हामीले प्रतिपक्षका रूपमा यसलाई चाहिँ सरकारका हरेक प्रश्न के अरे निर्णयहरूमा प्रश्न उठाएर हामीले चाहिँ काममा अवरोध गर्ने अथवा चाहिँ अलिकति विपक्षीको भूमिका चाहिँ विरोधै गर्ने हो भन्ने ढङ्गबाट आफू प्रस्तुत हुन नसकेको तर कतिपय कमजोरीहरू भइरहेको अहिलेको अवस्थामा हामीले ती विषयहरूलाई जोरदार ढङ्गले उठाउन सक्नुपर्छ र सरकारलाई चाहिँ करेक्सन गर्न सक्नुपर्छ त्यसमा चाहिँ सरकारको रवैया हामीले हेऱ्यौँ कार्यशैली हामीले हेऱ्यौँ त्यो रवैया र कार्यशैलीबाट अहिलेको चुनौतीहरू सामना हुन सक्ने स्थिति रहेन भनेपछि हामीले विषयहरूलाई उठाउन सक्नुपर्छ तपाईँले भन्नुभएको कुरासँग म आंशिक रूपमा सहमत छु र प्रतिपक्षले सरकारलाई आफ्नो तर्फबाट यी सबै विषयमा सुझावहरू दिने र त्यसलाई कार्यान्वयन गर्नका निम्ति चाहिँ सरकारलाई घसघ्याउने काम गर्न जरुरी छ त्यो हाम्रो तर्फबाट ठोस पहल हुनुपर्छ
त्यो चाहिँ कसरी हुन्छ अब हामी अन्त्यमा छौ मतलब त्यसमा चाहिँ हामीले अहिले भन्यौ एउटा त यस्तो बेलामा पनि यो जुन खालको अनियमितताको विषय आएको छ यो अनियमितताको विषयलाई चाहिँ हामीले सामान्य ढंगले लिनु हुँदैन यसको एकदमै छानबिन गर्ने कुरा अरु बढी दबाब दिने कुरा चाहिँ यो सामान्य स्थिति भएपछि गरौँला तर फेरि यस्तै रवैया दोहोरिने जुन खालको परिस्थिति हुन सक्छ त्यसमा हामी चाहिँ सचेत हुनुपर्छ निगरानी गरेर सरकारलाई त्यो बारेमा झकझकाउन जरुरी छ एउटा सरकारका कमजोरीहरूमा निगरानी गर्ने र औँला उठाउनु दोस्रो विषय सरकारले चाहिँ प्राथमिकता चाहिँ अरु कुरालाई पनि दिन थालेको छ जस्तै तपाईको चाहिँ विभिन्न आयोगहरु गठन भएको भूमि व्यवस्थापन भूमि भूमि व्यवस्थापन आयोग विभिन्न समितिहरु गठन भएको छ यो सम अहिलेको कोरोना समस्या र त्यो समितिको सम्बन्ध के छ अहिले यो यो काम चाहिँ राज्यले फजिल खर्च घटाउनु पर्ने आवश्यकता छ एकैचोटि 5-600 लाई चाहिँ जागिर दिने गरी अब रोजगारी दिने गरी यो यो ढंगको काम गर्न के जरुरी छ यो सँगसँगै कोरोनासँग जोडिएका कतिपय विषयहरूलाई व्यवस्थित गर्ने एकदमै गतिशील ढङ्गबाट सरकारको तर्फबाट निर्णय गर्ने र कार्यान्वयन गर्ने सवालमा हामीले सरकारलाई झकझकाउन जरुरी छ अब अन्त्यमा नागरिकहरूलाई गर्ने आग्रह चाहिँ के हो मतलब एउटा त हामीले आफू सुरक्षित हुने गरी चाहिँ हामी अहिले आफू नै गतिविधिहरू गर्न जरुरी छ आफूलाई असुरक्षित राखेर कुनै पनि काम गर्न अहिले हुँदैन एउटा विषय दोस्रो विषय हामीले यति बेला धैर्यता गुमाएर होइन अझ बढी चाहिँ यो यो चुनौतीको सामना गर्नुपर्छ गर्नका निम्ति मैले आफूलाई तयार गर्नुपर्छ भनेर हामी चाहिँ त्यस अनुसारको मनोविज्ञान बनाएर हिँड्नुपर्छ तेस्रो कुरा हामी सुरक्षित रहेर अरू कसैलाई सहयोग गर्न सक्छौँ भने त्यसको लागि पनि हामीले प्रयास गर्नुपर्छ र अहिले चाहिँ हाम्रो मुलुकभित्र रहेका हामीहरूले यो विषयको सजगता अपनाउन जरुरी छ र मुलुकभन्दा बाहिर जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूको बारेमा पनि नेपालले नेपालको सरकारले सोच्न जरुरी छ किनकि यो विपदमा सरकारको सहयोग खोज्ने जो कोहीको पनि नागरिक अधिकार हो त्यसैले बाहिर रहेकाहरूका बारेमा सरकारले आफ्नो सरकारी संयन्त्रलाई प्रयोग गरेर उनीहरूलाई पनि रेस्क्यु गर्न सहयोग गर्न आवश्यक छ हस् समय र विचारका लागि धेरै धेरै धन्यवाद हजुर यो मौका दिनुभयो त्यसको लागि धन्यवाद दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो कार्यक्रमको समय सकिएको छ कोरोनाको सङ्क्रमण फैलिन नदिनका लागि पहिला आफू सुरक्षित रहौँ अनि कोही असुरक्षित बनिरहेको छ भनेदेखि उसलाई सुरक्षित बन्नका लागि सुझाव र आफ्नो पहल कसरी गर्न सकिन्छ भन्नेतर्फ पनि सोचौँ र आफू मात्रै नखाउँ गरिब भोकै छ भनेदेखि उसलाई पनि खुवाएर खाउँ यसले नागरिकहरूको बिचको सहकार्य पनि बढाउँछ र कोरोनाबाट सुरक्षित हुनका लागि सबैको एकजुट हुनका लागि पनि सबैलाई एकजुट बनाउनका लागि पनि सहयोग पुग्छ कार्यक्रमबाट मसहित सम्पूर्ण युनिटले बिदा माग्ने समय भएको छ मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार